कम्प्लिमेन्टिङ कोड सकेको थियो हजुर सर सक्यो सबैलाई क्लियर भयो XS3 कोड कसरी छ कम्प्लिमेन्टिङ कोड छ यसको फिचर के छ वेटेड कोड भयो वेटेड कोड 2421 कोड 2421 कोड छैन सर छैन हैन 2421 कोड पनि हाम्रो के हो सेल्फ कम्प्लिमेन्टिङ कोड हो अब यसमा हाम्रो वेटहरु के हुन्छ हाम्रो 2 4 2 1 यो फर्ममा के हुन्छ हाम्रो वेटहरु 2421 कोडमा हाम्रो यो फर्ममा के हुन्छ हाम्रो वेटहरु हुन्छ भनेपछि कुनै पनि डिजिट हाम्रो 1 को पोजिसनमा छ भने त्यसको वेट 1 हुन्छ कुनै पनि डिजिट 2 को पोजिसनमा छ भने त्यसको वेट 2 हुन्छ कुनै पनि डिजिट 4 को पोजिसनमा छ भने त्यसको वेट 4 हुन्छ कुनै पनि डिजिट 2 को यो 2 को पोजिसनमा छ भने त्यसको वेट के हुन्छ हाम्रो 2 हुन्छ अब यसको म्याक्सिमम रिप्रेजेन्टेसन कति हुन्छ हेरौँ त जस्तै हामीले 1 1 1 1 राख्यो भने यसको म्याक्सिमम रिप्रेजेन्टेसन हो र 2 + 4 6 + 2 8 + 1 9 यसको म्याक्सिमम रिप्रेजेन्टेसन कति हुन्छ हाम्रो 9 हुन जान्छ यसको म्याक्सिमम रिप्रेजेन्टेसन 9 हुन गयो अब 1 लेख्दाखेरि 0 लेख्दाखेरि त चारवटा 0 ठीक छ है 1 लेख्दाखेरि यो 1 मा 1 लेख्ने अरु सबैमा 0 लेख्ने ठीक छ तर 2 लेख्दाखेरि अब 2 त दुईटा छ हाम्रो यो पनि 2 छ यो पनि 2 छ अब वेट अनुसार त हाम्रो जुनसुकै 2 मा लेख्दा पनि भयो तर हामीले के गर्छौं भन्दा यो सेल्फ कम्प्लिमेन्टिङ कोड भएको भएर हाम्रो 2 र 7 को कम्प्लिमेन्ट के 2 को रिप्रेजेन्टेसन 7 को कम्प्लिमेन्ट हुनुपर्छ ठीक छ हाम्रो 2 को रिप्रेजेन्टेसन के हुनुपर्छ हाम्रो 2 को रिप्रेजेन्टेसन को कम्प्लिमेन्ट हाम्रो 7 को रिप्रेजेन्टेसन हुनुपर्छ 7 को रिप्रेजेन्टेसनको लागि हामी के गर्छौं यनेर यो 2 र अर्को यो 1 युज गर्छौं ठीक छ अनि 1 1 सरी 7 को रिप्रेजेन्टेसनको लागि हामीले यो 2 त्यसपछि यो 2 र त्यसपछि हामी यो 2 युज गर्दैनौं यो 1 युज गर्छौं भनेपछि हामी यसरी 2 र 7 को रिप्रेजेन्टेसन लेख्ने कि दुईटै के होस् एकअर्काको कम्प्लिमेन्ट होस् दुईटै एकअर्काको कम्प्लिमेन्ट हुनको लागि 2 को रिप्रेजेन्टेसनमा हामीले यो जुन 2 को रिप्रेजेन्टेसन छ यो 2 को रिप्रेजेन्टेसनमा हामी के लेख्छौं भन्दा त्यहाँनेर 1 लेख्छौं 2 को रिप्रेजेन्टेसनमा हामी 1 लेख्छौं है त्यसपछि अब अर्को 2 यो जुन एमएसबी को 2 छ एमएसबी को 2 मा हामी 1 लेख्दैनौं एमएसबी को 2 मा 1 लेख्यो भने 7 को कन्डिसन जुन हाम्रो सेल्फ कम्प्लिमेन्टिङ नेचरको आधारमा हाम्रो 7 को जुन रिप्रेजेन्टेसन हुन्छ त्यो चाहिँ हाम्रो भेरिफाई हुँदैन अब त्यसपछि 0010 अब यसरी हामी यो रिप्रेजेन्टेसन लेख्न सक्छौं अब त्यसपछि अब 2 को लागि के गर्ने यहाँनिर एलएसपी को 2 युज गर्ने है एलएसपी को 2 युज गर्यो भने सेल्फ कम्प्लिमेन्टिङ नेचर के हुन्छ भेरिफाई हुन्छ 3 को लागि के गर्ने एलएसबी को 2 र यो 1 युज गर्ने भनेपछि 3 र 6 को के हुनुपर्छ हाम्रो 3 को कम्प्लिमेन्ट 6 हुनुपर्छ है त्यसपछि 4 को लागि के गर्ने 4 त छदै छ छुट्टै 4 छ छुट्टै 4 युज गर्ने छुट्टै यो 2 2 युज नगर्ने 1 1 1 0 1 0 पनि 4 नै हो तर छुट्टै जुन 4 छ हाम्रो त्यो छुट्टै 4 युज गर्ने 4 को लागि अब 5 देखि के गर्ने अब सेल्फ कम्प्लिमेन्टिङ कोड भएको भएर 4 को के गर्ने कम्प्लिमेन्ट हाम्रो के हुन्छ 5 को रिप्रेजेन्टेसन हुन्छ 3 को कम्प्लिमेन्ट हाम्रो 6 को रिप्रेजेन्टेसन हुन्छ 2 को कम्प्लिमेन्ट हाम्रो 7 को रिप्रेजेन्टेसन हुन्छ त्यसपछि 1 को कम्प्लिमेन्ट के हुन्छ हाम्रो 8 को रिप्रेजेन्टेसन हुन्छ 0 को कम्प्लिमेन्ट के हुन्छ हाम्रो 9 को रिप्रेजेन्टेसन हुन्छ यसरी अब यो सेल्फ कम्प्लिमेन्टिङ कोड भएको भएर 0 देखि 4 सम्म लेख्ने 0 देखि 4 सम्म लेख्नको लागि एलएसबी हरु युज गर्ने जस्तै अब 1 मा 2 मा एलएसबी 2 युज गर्ने 3 मा एलएसबी को 2 र एलएसबी को 1 युज गर्ने 4 मा छुट्टै 4 युज गर्ने यति भइसकेपछि त 5 देखि 9 सम्म के गर्ने अब सेल्फ कम्प्लिमेन्टिङ कोडको जुन फिचर छ त्यसको आधारमा हामी के गर्छौं 5 देखि 9 सम्मको हामी रिप्रेजेन्टेसन गर्छौं क्लियर भयो 2421 कोड कोड क्लियर भयो यस सर अब त्यसपछि एक्सेस3 कोड अस्ति पनि हामीले डिस्कस गरेका थियौं एक्सेस3 कोड भनेको कुनै पनि नम्बरमा 3 जोड्ने र त्यसको रिप्रेजेन्टेसन लेख्ने
तर यो के को जस्तो हुन्छ भन्दा त बीसीडी को जस्तो हुन्छ। बीसीडी को जस्तो 8421 को वेट अनुसार हुँदैन। बीसीडी मा जसरी हामीले कुनै पनि डेसिमल डिजिटको हामी के गर्छौं 4 बिटको कोड असाइन गर्छौं, त्यस्तै XS3 कोडमा पनि हामीले प्रत्येक छुट्टा छुट्टी डेसिमल डिजिटको 4 बिटको कोड असाइन गर्छौं। त्यही भएर यो एउटा बीसीडी कोड हो, ठीक छ। तर 8421 जुन बीसीडी कोड छ नि त्यो चाहिँ होइन। जस्ट के गर्ने, अब कुनै पनि डेसिमल डिजिट छ भने त्यसमा 3 जोड्ने र त्यसको रिप्रेजेन्टेसन लेख्ने। त्यो बीसीडी कोडमा किन भनेको छु भन्दा त जस्तै यहाँनिर हेरौँ 359 को रिप्रेजेन्टेसन लेख्यो भने 359 + 3 362 को रिप्रेजेन्टेसन नलेख्ने है, के लेख्ने 3 मा 3 को रिप्रेजेन्टेसन के हुन्छ 3 + 3 6 को रिप्रेजेन्टेसन लेख्ने, 5 मा 5 + 3 को रिप्रेजेन्टेसन के हुन्छ 8 को रिप्रेजेन्टेसन लेख्ने, 9 मा 9 + 3 को रिप्रेजेन्टेसन कति हुन्छ 12 12 को रिप्रेजेन्टेसन लेख्ने, ठीक छ। त्यही भएर यो हामीले बीसीडी कोड भनेको छौं, किनभने छुट्टा छुट्टै डिजिटलाई हामीले के गर्छौं भन्दा त सबै डिजिटको आफ्नो के गर्छौं भन्दा त हामीले यसमा रिप्रेजेन्टेसनहरु युज गर्छौं हामी। त्यही भएर यो एउटा बीसीडी कोडको टाइप नै हो। तर 8421 जुन बीसीडी कोड हाम्रो छ त्यो 8421 कोड बीसीडी कोड चाहिँ होइन। अर्को बीसीडी कोडमा हामी 8421 बीसीडी कोड त वेट छ नि हाम्रो 8421, र यसमा चाहिँ कुनै वेट हुँदैन है। त्यही भएर XS3 कोड हामीले वेटेड र नन वेटेड मध्ये क्याटेगराइज गर्नु पर्यो भने XS3 कोड हाम्रो नन वेटेड कोड हो, ठीक छ। क्लियर भयो यहाँसम्म? क्लियर भयो यहाँसम्म XS3 कोड सम्म? हजुर सर। अब अर्को अल्फा न्यूमेरिक रिप्रेजेन्टेसन। भन त कसले भन्दैछौ? क्वेशन सोधेको हो कि क्लियर भयो भनेर भन्नु? अल्फा न्यूमेरिक रिप्रेजेन्टेसन यो चाहिँ हामीले पहिला डिजिटल लजिकमा जे पढाएको थियो त्यही नै छ। अल्फा न्यूमेरिक क्यारेक्टर्सहरुको हामी अल्फा न्यूमेरिक रिप्रेजेन्टेसन युज गर्छौं। अल्फा न्यूमेरिक क्यारेक्टर्सहरु हाम्रो के छ अब 26 वटा अल्फाबेट अप्पर केस, 26 वटा लोअर केस, त्यसपछि हाम्रो डेसिमल नम्बर्सहरु 0 देखि 9, पंक्चुएसन मार्क्स, स्पेशल क्यारेक्टर्स, डलर, एम्परसेन्ट, प्लस, यिनीहरु हाम्रो अल्फा न्यूमेरिक क्यारेक्टर्सहरु हो। र अल्फा न्यूमेरिक क्यारेक्टर्सको जुन रिप्रेजेन्टेसन छ त्यसैलाई हामी अल्फा न्यूमेरिक कोड भन्छौं। र यो बेसिकली हाम्रो इनपुट आउटपुट डिभाइस देखि डाटा ट्रान्समिसन गर्नको लागि हामीलाई के चाहिन्छ अल्फा न्यूमेरिक कोड चाहिन्छ। अब देयरफोर इंस्टेड अफ यूजिङ ओन्ली सिंगल बिट्स, अब एउटा मात्रै बिटले रिप्रेजेन्ट गर्यो भने त दुईटा क्यारेक्टरले मात्रै रिप्रेजेन्ट गर्न सकिन्छ 0 1। त्यही भएर एउटा बिट मात्रै रिप्रेजेन्ट नगरेर हामी ग्रुप अफ बिटले के गर्छौं भन्दा त अल्फा न्यूमेरिक कोड रिप्रेजेन्ट गर्छौं। अब ग्रुप अफ बिटले रिप्रेजेन्ट गर्छौं भने 26 वटा अप्पर केस छ हाम्रो, 26 वटा लोअर केस छ, त्यसपछि डेसिमल डिजिट नै 9 वटा छ। यति नै सम गर्दाखेरि 26 26 52 प्लस 9 61 वटा भइदियो है। अरु प्लस माइनस एम्परसेन्ट त्यो गर्दाखेरि ग्रेटर देन 64 भइदियो है। ग्रेटर देन 64 भइदियो भने हामी के युज गर्छौं 128 सम्मको लागि हामीले 7 बिट रिप्रेजेन्टेसन युज गर्छौं। र त्यो 7 बिट रिप्रेजेन्टेसनको लागि हामी ASCII कोड युज गर्छौं, ठीक छ। ASCII कोड रिप्रेजेन्टेसन युज गर्छौं र 7 बिट कोड हो भने हाम्रो टोटल 128 वटा क्यारेक्टर्स हुन्छ र रिप्रेजेन्टेसनहरु हाम्रो 0 देखि 127 सम्मको रिप्रेजेन्टेसन गरेर हाम्रो टोटल 128 वटा रिप्रेजेन्टेसन हुन जान्छ। र यो कोड हाम्रो 8 बिट मा पनि हामीले यसलाई रिप्रेजेन्ट गर्न सक्छौं। 8 बिट मा रिप्रेजेन्ट गर्यो भने के हुन्छ हाम्रो एक्सटेन्डेड ASCII कोड हुन्छ र एक्सटेन्डेड ASCII कोड हाम्रो 8 बिट कोडको रिप्रेजेन्टेसन हो। र एक्सटेन्डेड ASCII कोड हाम्रो 8 बिट को रिप्रेजेन्टेसन हो। र एक्सटेन्डेड ASCII कोड युज गर्यो भने हाम्रो 2 पावर 8 भनेको 256 वटा सिम्बल्सहरु हामीले युज गर्नुपर्ने हुन्छ। र एक्सटेन्डेड ASCII ले हाम्रो ग्राफिक्स र म्याथ सिम्बल्सहरु युज गर्छ हाम्रो। र ASCII कोडको कुरा गर्दाखेरि हामीले ASCII कोडको कुरा गर्दाखेरि हामी लेटर्सहरु, नम्बर्सहरु, पंक्चुएसन मार्क्सहरु र अरु क्यारेक्टर्सहरु हामी ASCII कोड रिप्रेजेन्टेसन गर्न सक्छौं। जस्तै क्यापिटल A को ASCII कोड हाम्रो 65 हुन्छ है। 65 लाई 7 बिटमा रिप्रेजेन्ट गर्ने। स्मल a को हाम्रो 65 प्लस 32 97 लाई हामी 7 बिटमा के गर्छौं हामी रिप्रेजेन्टेसन गर्छौं। र यो कोडहरु रिप्रेजेन्ट गर्दाखेरि दुईटा हाम्रो के छ भन्दा त फर्ममा छ, एउटा जोन र डिजिट। पहिलो 3 बिट हाम्रो जोन छ, नेक्स्ट 4 बिट के छ हाम्रो डिजिट छ। भनेपछि सर्टेन क्यारेक्टर्सहरुको लागि के हुन्छ हाम्रो जोन के हुन्छ फिक्स हुन्छ, डिजिट मात्र के हुन्छ हाम्रो फरक हुन्छ। जस्तै a देखि k सम्म हाम्रो जोन के छ फिक्स छ, क्यारेक्टर्सहरु यो डिजिटहरु मात्रै के छ भन्दा त फरक छ हाम्रो, ठीक छ। अब त्यस्तै क्यारेक्टरको कुरा गर्दाखेरि अब 0 देखि 9 सम्म हाम्रो के छ जोन के छ हाम्रो सेम छ, तर डिजिटहरु के छ भन्दा त हाम्रो फरक छ।
त्यस्तै अनुसार हामी यो कोडहरू हेर्न सक्छौँ। अर्को हाम्रो EBCDIC कोड, एक्सटेन्डेड बाइनरी कोडेड डेसिमल इन्टरचेन्ज कोड, यो चाहिँ 8 बिटको लागि हो र 8 बिटको लागि हो भने टोटल यसमा 256 वटा क्यारेक्टर्सहरू यसमा हामी राख्न सक्छौँ र यसमा हामी प्यारिटी बिटहरू युज गर्दैनौँ। तर पछिल्लो केसमा अस्की कोडमा त अब हाम्रो के छ, एक्सटेन्डेड अस्कीमा हाम्रो 8 बिटको फिचर छ भनेपछि 7 बिटको हामीले 8 बिट बनाउन सक्छौँ, तर त्यही भएर प्यारिटी बिटको फिचर चाहिँ हामीले उता अस्कीमा राख्न सक्दैनौँ। तर अर्को हाम्रो जुन EBCDIC छ त्यसमा चाहिँ हामीले राख्न सक्छौँ 8 बिटको फिचर चाहिँ हामीले। र यसको लागि फर्स्ट 4 बिटको हामी जोन भन्छौँ र बाँकीको डिजिटलाई हामी डिजिट भन्छौँ। यसलाई पनि हामीले यो 8 बिटको हामीले दुईवटा पिसमा हामी डिटेक्ट गरेका छौँ। फर्स्ट 8 बिटलाई जोन र त्यसपछि बाँकीको लाई हामीले के भनेका छौँ भन्दा त डिजिट भनेका छौँ। EBCDIC हाम्रो यति नै छ। यो क्लियर भयो EBCDIC? यहाँसम्म क्लियर छ सबैलाई? कसैलाई के कन्फ्युजन छ यहाँसम्म? छैन सर। छैन। सो अब म हिजोको जुन क्लास मेरो भएको थिएन त्यसको सट्टा भोलि 8 बजेदेखि म लिन्छु है। आज पनि अघि म चाँडै छोड्नुपर्ने छ, मलाई अघि एक ठाउँमा अघि जानुपर्ने छ, इम्पोर्टेन्ट काम भएर। भोलि बरु म अघि तिमीहरू अघि बढी क्लास लिइदिन्छु है, 8 देखि 9:15 साढे 9सम्म लिइदिन्छु है। भोलि हाम्रो अब यो च्याप्टर लगभग सबै नै थाहा, इरर डिटेक्सन कोड। इरर डिटेक्सन कोडमा अब पहिला पढेको पनि छौँ, नयाँ यो फिगरको पार्ट छ र त्यस नेक्स्ट च्याप्टर स्टार्ट गर्छौँ। भनेपछि आजको अलिकता हाफ क्लास भनौँ न त्यसको टाइम र हिजोको क्लास, यो दुईवटा क्लास हामी भोलि 8 बजेदेखि सुरु गरेर 9:15 साढे 9 कतिसम्म तिमीहरूलाई हुन्छ त्यो अनुसार भोलि म सब्स्टिट्युट गरिदिन्छु है त। हिजोको जुन सेड्युल थियो त्यही सेड्युलमा गर्नु होला है, छुट्टै सेड्युलमा बनाउँदिनँ है। हुन्छ सर। आजलाई यति नै गरौँ त्यसो भए। थ्याङ्क यू एभ्रिवान। Have a nice day. Thanks, sir.